लोकतान्त्रिक शेर्पा संघ नेपालको ऐतिहासिक दोस्रो राष्ट्रिय अधिवेशनको यो उद्घाटन सत्रका अध्यक्ष कमरेड आङदामी शेर्पा ज्यू, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली ज्यू, पार्टीका स्थायी कमिटी सदस्य तथा मोर्चा संगठन समन्वय संयन्त्रका प्रमुख कमरेड भानुमल भक्त ढकाल ज्यू, पार्टीका पोलिट ब्युरो सदस्य तथा आदिवासी लोकतान्त्रिक आदिवासी जनजाति महासंघका अध्यक्ष कमरेड गोकुल घरती मगर ज्यू, केन्द्रीय सदस्य तथा महासंघका सह इन्चार्ज कमरेड पासङ शेर्पा ज्यू, महासंघका वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री कमरेड कृपासु शेर्पा ज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री कमरेड दावा तामाङ ज्यू, महासंघका महासचिव कमरेड पेम्बा भोटे ज्यू, प्रदेश कमिटीका आदरणीय कमरेडहरू, जिल्ला कमिटीका आदरणीय कमरेडहरू, नेकपा एमाले पार्टीका विभिन्न अहोदामा जिम्मेवारीमा बस्नुभएका आदरणीय अग्रज कमरेडहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि ज्यूहरू, यो अधिवेशनको प्रतिनिधि कमरेडहरू, सञ्चारकर्मी साथीहरू लगायत तपाईँहरू उपस्थित सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूमा, लोकतान्त्रिक शेर्पा सङ्घ नेपालको इन्चार्जको हैसियतले म पूर्व तेन्जिङ शेर्पा तपाईँहरूमा हार्दिक स्वागत गर्दै न्यानो टसिदीले टक्राउन चाहन्छु। कमरेडहरू, नेकपा एमालेको जनवर्गीय सङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको जातीय घटक सङ्गठनको रूपमा 2063 सालमा लोकतान्त्रिक शेर्पा सङ्घ नेपालको विधिवत स्थापना भएको सबैमा स्वर बित्दैछ। अहिले 16 वर्षको लामो समयको अन्तरालपछि लोकतान्त्रिक शेर्पा सङ्घ नेपालको ऐतिहासिक दोस्रो राष्ट्रिय अधिवेशनको सङ्घारमा हामी उभिएका छौँ। हामी फेरि पनि सङ्गठित हुनुपर्ने अवस्था आएको छ। कमरेडहरू, नेपालको वर्तमान राजनीतिक अवस्थाको सन्दर्भमा कुरा गर्नुपर्दा, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको दुई तिहाईको वाम गठबन्धनको जनादेशको सरकारलाई षड्यन्त्रपूर्वक, संविधानको भावना विपरीत, जनताको भावना विपरीत ढाल्ने काम यहाँ भएको छ। हाल दक्षिणपन्थी अवसरवादी परमादेशको सरकारले राज्य सत्ताको बागडोर सम्हालिरहेको अवस्था छ। त्यसैले पनि कमरेडहरू, अहिले आम नेपाली जनताहरूमा चरम मूल्य वृद्धि, भ्रष्टाचार र व्यतिथिहरूको सामना गर्नुपर्ने अवस्था आएको छ। कमरेडहरू, त्यसैले यो परमादेशको सरकारले गरेको कुकर्मलाई परास्त गर्न हाम्रो पार्टीले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य प्राप्ति गर्ने सवालमा हामी अझ सङ्गठित भएर अघि बढ्नुपर्नेको विकल्प छैन। त्यसैले पनि आजको यो यस शेर्पाहरूको बृहत भेला र अधिवेशनको सन्दर्भमा यहाँहरूलाई म यो मञ्चबाट घोषणा गर्न चाहन्छु। कमरेडहरू, भर्खरै मात्र नेपाल सरकारले मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनावको घोषणा गरेको छ। त्यसैले पनि हामी नेकपा एमाले सम्बद्ध लोकतान्त्रिक शेर्पा सङ्घ नेपालका एउटा इमान्दार कार्यकर्ताको हिसाबले, एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले अझ सङ्गठित हुँदै, अझ सुदृढ एकता गर्दै हामीले यो अपवित्र गठबन्धनलाई परास्त पार्नुपर्ने भएको हुनाले पनि हामीले आउँदै गरेको चुनावमा लक्षित गर्दै आजको यस कार्यक्रममा शेर्पाहरूलाई बृहत् रूपमा सहभागी गराएर हाम्रो पार्टीको नीति, सिद्धान्त, विचार र कार्यक्रमहरूको बारेमा जानकारी दिन हामीले यो कार्यक्रम आयोजना गरेको पनि यहाँहरूलाई म बताउन चाहन्छु। कमरेडहरू, म लोकतान्त्रिक शेर्पा सङ्घको इन्चार्जको हैसियतले मञ्चमा बोलिरहनु पर्दाखेरि हामीले विगतको कुराहरूलाई पनि सम्झिनुपर्ने बाध्यता रहेको छ। विगतमा विभिन्न कालखण्डहरूमा नेकपा एमाले गरेको आन्दोलनहरूमा लोकतान्त्रिक शेर्पा सङ्घका कमरेडहरू सक्रिय रूपमा, जिम्मेवार रूपमा 37 साल झैँ अडिग रहेर
हरेक आन्दोलनहरुमा उपस्थिति भएको कुरा पनि म यहाँ अध्यक्ष कमरेडलाई म जानकारी गराउन चाहन्छु। विगतकै कुरा गर्दा 65-63 को आन्दोलनको समयको बेला त्यतिखेर केही पार्टीहरुले जातीय मुद्दाहरु उठाएर उग्रवादी उग्र जातिवादी उग्र नस्लवादी जस्ता कुराहरु एजेन्डाहरुलाई अगाडि सारेर समाजलाई भड्काउने विभाजित पार्ने र द्वन्द्व सिर्जना गर्ने जस्ता सस्ता नाराहरुको पछि पनि हाम्रा केही कमरेडहरु लाग्नु भएको सबैलाई थाहा भएकै कुरा छ। तर हाम्रो सोझा शेर्पालाई त्यहाँ पनि उपयोग मात्र गरियो। तसर्थ समानता र सामाजिक न्यायको पक्षमा स्थापना कालदेखि नै सही नीति सही विचार र सही सिद्धान्त बोकेको नेकपा एमाले पार्टी जुन आफ्नो मातृपार्टीमा क्रमिक फर्कने काम भई पनि रहेको छ। उहाँहरूलाई यसै मञ्च मार्फत हाम्रा नयाँ आगन्तुक कमरेडहरूलाई म स्वागत पनि गर्न चाहन्छु। तर फर्कनेको नाममा लामो समयदेखि संगठनमा काम गरिरहेका कमरेडहरूको मनोबल घटाउने गरी पद लोलुप नहुन पनि म हार्दिक अनुरोध गर्दछु। अन्तमा हामीले यो लोकतान्त्रिक शेर्पा संघ नेपालको अध्यक्ष मण्डलको हामीले घोषणा गरिसकेका छौं र अधिवेशनको नेतृत्व चयन गर्ने सम्बन्धमा सही नेतृत्व गर्न सक्ने पार्टीको नीति सिद्धान्त र कार्यक्रमहरू बुझेको र पार्टीमा टिक्न सक्ने मान्छेलाई नेतृत्व चयन गर्नुपर्छ भन्दै म हाम्रो शेर्पा अगुवा नेता कमरेडहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र त्यसरी नै आजको यस विशाल दोस्रो राष्ट्रिय अधिवेशनको भव्यता सफलताको लागि खट्नुहुने हाम्रो आयोजक कमिटीका कमरेडहरू विभिन्न समितिका संयोजक कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः सबैमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद कसितेले लाल छ। धन्यवाद इन्चार्ज कमरेडलाई र यस पछाडि यहाँहरूले देशैभरि नेकपा एमाले पार्टीमा